lo aba hamle class ma hamle class ma theory and padisake chhau aba yo instrument herera chai yo ke ko test yo test ko naam ke hola ta ductility ke ko bitumen ko hai aba ductility test of bitumen garda khera hami ke garchau bhanna ke jun aba kunai euta hami road construction garna ko lagi bitumen sample haru bazar bata sampling haru garchau hai त्यो बिटुमेन को अब हामी डक्टिलिटी टेस्ट गर्नको लागि त्यो स्याम्पल गरिसकेपछि हामी के गर्छौ भन्दा त्यो बजारबाट ल्याएको स्याम्पललाई चाहिँ हामी हिटिङ गर्छौ सफ्ट एन्ड टेम्परेचर सम्म हिटिङ गर्छौ त्यो सफ्ट हुन्छ त्यो सफ्ट भइसकेपछि हामी के छ यो हामीले डक्टिलिटी टेस्ट अफ बिटुमेन युज गर्नको लागि हामी के गर्छौ एट सेपको मोल्ड युज गर्छौ अब यहाँ हेर्नुस् यहाँ ब्रासको एउटा एट सेपको मोल्ड दुईटा छ यहाँ सबैले हेर्नु त एकचोटि अहिले यो मोल्डमा यो एट सेपको मोल्डमा हामीले के गरिसकेका छौँ भन्दाखेरि हामीले बजारबाट ल्याएको स्याम्पललाई चाहिँ हामी हिटिङ गरेर यो मोल्डभित्र राखिसकेका छौँ है अब हामी यसमा के गर्छौँ भन्दाखेरि जुन यो मोल्ड भनेको अब हाम्रो के छ यो एट सेपको मोल्ड भनेको जुन अहिले बिटुमेन राखेको छ यो बिटुमेन भनेको एट सेपको छ ओके न अब हामीले यो के गर्छौँ भन्दाखेरि यो इच्छा साइडको यो बडी पार्ट हामी यो निकाल्छौँ र यता पनि यो निकाल्छौँ हामी है यो पनि यसरी निकाल्छौँ यसरी यो निकाल्छौँ है अब यहाँ के छ दुईवटा हेड छ यताको हेड छ यताको हेड र यताको हेड यताको हेड भनेपछि एउटा स्याम्पलमा दुईवटा हेड छ र यताको यो दुईवटा हेड चाहिँ हाम्रो के छ फिक्स्ड गरेको हुन्छ र अर्को हेड भनेको यो हाम्रो मोटरको हेल्पबाट चाहिँ हामी के गर्छौँ पुलिङ फोर्स एप्लाई गर्छौँ हामी कति रेटमा एप्लाई गर्छौँ हामी पुलिङ फोर्स कति 50 mm पर मिनटको रेटमा चाहिँ हामी यो मोटरको थ्रुबाट पुलिङ फोर्स एप्लाई गर्छौँ हामी है अब हामी यसमा नोट गर्नुपर्ने के हो त यसमा के नोट गर्छ हामी यो डक्टिलिटीमा के नोट गर्छ हामी तिम्रो दिमाग कहाँ छ अब यसमा के नोट गर्छ हामी बाहिर कोही छ तिमीलाई हेर्दा अब हामी यसमा चाहिँ 50 mm पर मिनटको रेटमा पुलिङ फोर्स एप्लाई गरिसकेपछि यो जुन यो बिटुमेन तन्किँदै जान्छ जाँदैन भनेपछि त्यो ब्रेकडाउन हुनुभन्दा अगाडि कतिसम्म इलङ्गेसन हुन्छ भनेर यहाँ इन्डिकेटर दिएको छ त्यो इन्डिकेटर यो बिटुमेन चुटिँदाखेरि चाहिँ यो इन्डिकेटर कहाँसम्म इलङ्गेटेड हुन्छ त्यो नोट गर्छौँ के नोट गर्छौँ थाहा भयो ल अब सुरु गरौँ अब एकजनाले हान्डल ठिच्नु पऱ्यो यसरी
अब हामीले चाहिँ सबै रोड कन्स्ट्रक्सनमा युज गर्नको लागि बिटुमिनको डक्टिलिटी हामीलाई डिजाइन स्पेसिफिकेसनमा यति डक्टिलिटी भएको हामीलाई चाहिँ के छ बिटुमिन युज गर भनेर दिन्छ। अब हामीले चाहिँ रोड कन्स्ट्रक्सन गर्नको लागि चाहिँ हामी बिटुमिन स्याम्पलिङहरू बजारमा कतिवटा स्याम्पलहरू पाउँछ त्यो स्याम्पलहरू ल्याउँछौँ। त्यो स्याम्पलहरू ल्याइसकेपछि हामी ल्याबमा यसरी यो डक्टिलिटी टेस्ट गर्छौँ र हरेक स्याम्पलको चाहिँ डक्टिलिटी टेस्ट गर्छौँ र त्यहाँबाट डक्टिलिटी भ्याल्यु आउँछ है। अब हामी रोड कन्स्ट्रक्सनमा युज गर्ने डक्टिलिटी भनेको डक्टाइल भ्यालु डक्टिलिटीको युनिट के हुन्छ सेन्टिमिटरमा हुन्छ है। कुनै एउटा बिटुमिनको डक्टिलिटी लेस देन 20 सेन्टिमिटरको डक्टाइल भएको बिटुमिन युज गर्यो भनेदेखि के हुन्छ एकदम ब्रिटल नेचरको हुन्छ जुन जसले गर्दाखेरि रोडमा के छ एकदम ब्याड क्र्याकिङहरू म्याक्सिमम् क्र्याकिङहरू फर्मेसन हुन्छ है। त्यही भएर अब हामीले रोड कन्स्ट्रक्सन गर्नको लागि चाहिँ बिटुमिनको डक्टिलिटी ग्रेटर देन 20 सेन्टिमिटर हुनु पऱ्यो तर नर्मली हामी के गर्छौँ भन्दाखेरि 50 सेन्टिमिटर डक्टिलिटी भएको चाहिँ हामी बिटुमिन चाहिँ रेकमेन्ड गर्छौँ है। यसको इन्जिनियरिङ प्रपर्टिज भनेको यो हो है। कसलाई के कन्फ्युजन छ त हाँस्थ्यो नि त खै यो हो नि त